So hello and namaste everyone. Welcome back to my channel. अनि आजको अब हुन्छ नि भिडियो चाहिँ अब कति अब राइडको भिडियो मात्रै बनाउनु भनेर अनि वी आर ट्राइङ टु डु अ माइलेज टेस्ट है. अब एनएसले कति माइलेज दिन्छ भनेर कतिजनाले सोधिरहेको थियो क्या मलाई. अनि लेट्स सी कति दिँदो रहेछ. त्यसमाथि मैले अझै एडजस्टमा अलिकति छेडखानी पनि गरिरहेको छु क्या, अलिक लाउड बनाएको छु एडजस्ट पनि. अनि त्यो हुँदाहुँदै नि कति दिँदो रहेछ आज होइन. सो मैले अब कसरी ट्राई गर्न आँटेछु भन्दाखेरि चाहिँ हुन्छ नि अब मेरो ट्याङ्की खाली पार्न मिल्दैन है, किनभने यो एफआईवाला हो नि त. एफआईवालामा चाहिँ 3 लिटर कम्पनीले भने जस्तै 3 लिटर चाहिँ जसरी पनि पेट्रोल हुनैपर्छ भनेको छ क्या, 2 लिटर 3 लिटर. अनि त्यही भएर मेरोमा खाली पार्न मिल्दैन, खाली पार्यो भने एफआई उठ्छ क्या. अनि एफआई मे कस्ट अराउन्ड 25,000 रुपिस लिन्छ एफआई बनाएको होइन. त्यही भएर यसलाई चाहिँ मैले कसरी कम्पेयर गर्न आँटेको छु भन्दाखेरि चाहिँ यसमा फुल ट्याङ्की पेट्रोल हाल्छु म होइन, जति जान्छ. तर अहिले पनि फुल ट्याङ्की छ, मैले अघि भर्खर भराएर ल्याएको हो. अनि यसमा जति जान्छ होइन अब त्यति हाल्छु, लाइक ओभरफ्लो हुने पाराले नै हालिदिन्छु क्या म, सो झेलिनुहोस् भनेर. अनि जति जान्छ जाओस् है, बरु अलिअलि एक दुई थोपा बाहिर जाँदा पनि केही हुँदैन. सो ओभरफ्लो हुने पाराले नै उ गरिदिन्छु. अनि त्यसपछि 30 किलोमिटर 35 किलोमिटर जति म राइड हालेर आउँछु अब होइन, कता कता हुन्छ. अनि त्यही हो, भर्खर साथी देखाएको थियो होइन, अब भ्लग गरिरहेको छु, अब भेट्न मिल्दैन नि त, त्यही भएर अनि म इग्नोर गरेर हिँडिरहेको छु है, सरी फर द्याट. पछि म त्यसलाई यो भिडियो पठाइदिन्छु पऱ्यो. अनि त्यही हो, अब लेट्स गयो त. अहिले चाहिँ हामी निलो पुलको पेट्रोल पम्पमा जान आँटे. अनि इफ यु हेभन्ट फलो मी अन इन्स्टाग्राम, डु फलो है, किनभने तल अब किन भने चाहिँ अब नयाँ नयाँ कन्टेन्टहरू के आउन आँटेछ म सबै मेरो स्टोरीमा भनिरहेको हुन्छु. अनि भिडियो एडिट हुन टाइम लाग्छ नि त, त्यही भएर मैले चाहिँ यो जुन जुन खिचेको हुन्छ नि तिनीहरू म सर्ट सर्ट क्लिप गरेर चाहिँ मेरो इन्स्टाग्राम अकाउन्ट फेसबुक अकाउन्टमा हालिरहेको हुन्छु. सो लिङ्क डिस्क्रिप्सनमा छ है, गएर फलो गर्नु होला सबैजनाले. एन्ड थ्याङ्क यू फर 1500 सब्सक्राइबर्स है, चाँडै नै पुगिरहेछ हाम्रो 1400 एन्ड चानचिन पुगेछ, जे होस् 1500 क्रस गर्न आँटे भनौँ न अब. सो आज चाहिँ मैले माइक क्वालिटी पनि होइन अलिक इम्प्रुभ गरेछु, पहिलाको भन्दा माइक क्वालिटी पनि राम्रो आइरह होला है. कतिजनाले कम्प्लेन गरेको थियो क्या दाइ माइक अलिकति अडियो क्वालिटी राम्रो भएन भनेर. सो हियर इट इज है, आज चाहिँ राम्रो आइरह होला. सो लेट्स गो. के गर्छ म साइलेन्ट बाल, यस्तो रिस उठ्छ नि यस्तोहरू, न साइलेन्ट बाल्छ न केही, कि इमर्जेन्सी बालेर आउनु यार पागलहरू. सो कतिको पेट्रोल जला चाहिँ थाहा छैन है, आई डोन्ट नो, अहिले भर्खर हालेको. अनि मैले घरमा 2 लिटर निकालेर पनि आएको छु क्या स्टिल. हेलो अघि भर्खर ट्याङ्क फुल गरेर फेरि गरिदिउँ त, मैले पेट्रोल निकालेर आएको छु. छ घट्या, मैले चेस्ट गर्न आँटे हो क्या, 2 लिटर निकालेछ क्या, 2-3 लिटर कति निकालेछ. हाल्नु हाल्नु चुप लागेर, ऊ तल्लो पुगिसक्यो, ल पुग्छ त, हाल्नु न चुप लागेर, हाल्नु न हाल्नु. ए के भन्नु अनि माइलेज चेस्ट गर्नु परेन, मलाई थाहा नै थिएन क्या, अचानक आयो नि त नि अनि थिङ्किङ यस्तो यस्तो गर्ने भनेर. हजार ठिक छ, यति हो जाने म्याक्स. ल युट्युबको भिडियोको लागि के गर्नुपर्छ, कुदा चाहिँ छैन है. ल सो म यहाँबाट होइन अब यता हुँदै अब गोपकृष्णतिर जान्छु होइन, अनि गोकर्णतिर जान्छु, अब कता कता हुन्छ हेरौँ है. अनि त्यही हो, अब बाटोको एक दुईवटा सिनेमेटिक देखाउँछु,
सो इन्जोय द भिडियो है त। That I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's faking now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. Here I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand. Need help. I don't wanna be. Tai mero naam pani aako hola. एनुअलतिर नि तपाईले पठाउने हो हजुर एनुअलतिर अ तपाईको नाम के थियो राजकुमार थापा मगर हेर्नु त ए दुईटा छ तपाई अ दुईटा छ बाटोमा देखिहाले किन दुःख दिनु भनेर के तपाईलाई नि ए ए अ दुईटा छ मेरो त्यो गोप्रोको सामानहरु मगाथे के मर्छ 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 साला राजकुमार थापा मगर हो एउटा अ है ये दुईटा कति कति हो 619 इन्क्लुडिंग सर्भिस उ हैन हजुर 1000 त्यसमा जोडेर 168 र 619 के मगाओ त्यो हो त्यो सामान खोल्न मिल्छ चेक गर्न मिल्छ अ त्यो पनि अलि मिल्दैन हैन इन्कि तबिकु छ नि जे डिफेक्टहरु परेको छ भने त्यो त्यो पर त्यो सेतो उ यो गाडी देख्नु भयो त्योबाट भित्रपट्टि हाम्रो अफिस चाहिँ त्यही छ त्यही रिटर्न गर्दिन्छ नि मैले खोले है त पैसा तिरिसके नि मैले हुन्छ हुन्छ सर चेन्ज छ तपाईँसँग चेन्ज छैन नि ब्रो कतै मगाएको 3 पिस 6 पिस यो गाडो यो त यतिकै ल्याइदिए भए हुन्थ्यो नि ब्रो यार हजुर यो प्याकेटै 30 रुपियाँ पर्छ होला यतिकै ल्याइदिए भइहाल्थ्यो नि म त सामान धेरै ठुलो होला मैले अस्ति यो किन्दा एउटालाई 150 पऱ्यो अनि यो 100 रुपियाँ 6 वटालाई त्यही भएर मगाएको क्या मैले अर्को चाहिँ यो साइक्लिङको लागि गोप्रोको सामान किनेको क्या टोकोमा यसरी लाएर गोप्रो लाउनु मिल्छ सो मेरो अलिकति होइन मैले चेस्ट गर्दा गर्दै अब साइड स्ट्यान्ड अन रहेछ सरी सो मैले चेस्ट गरेर थिएँ अनि त्यही बिचमा अनि दराजको मान्छे देखेँ क्या आज डेलिभर हुन्छ भनेको थिएँ होइन अनि 2 किलोमिटर मात्र चल्दा छ भर्खर मेबी म 30 किलोमिटर राइड गर्छु होला अनि चेक गर्छु मेरो माइलेज कति छ भनेर होइन अहिले चाहिँ म रोडै रोडमा आइरहेको छु किनभने आई हेभ टु कभर अ लट अफ किलोमिटर्स है धेरै किलोमिटर कभर गर्नु छ अफ रोड मात्रै 30 किलोमिटर चाहिँ इट्स गर्न बी सो टफ क्या त्यही भएर चाहिँ अनि मैले अनि अन रोड अफ रोड दुइटै टेस्ट गरेर कति माइलेज दिँदो रहेछ चाहिँ मैले हेरिरहेको छु अनि त्यसमाथि पनि अब त्यो दराजको मान्छेले के उ गर्नु भनेर अनि मलाई पनि पछि झ्याउ हुन्छ क्या अनि त्यही भएर चाहिँ मैले अनि त्यहीँ देखिहालेँ दाइ मेरो पनि छ भनेर भने होइन अनि छ अरे अनि स्टिकर र अनि मैले त्यो साइकलको लागि माथिपट्टि गोप्रो लाउनु मिल्ने गरी त्यो मगाएको थिएँ क्या सो केही होइन क्वेसनहरू भएमा चाहिँ कमेन्ट सेक्सनमा छोडिदिँदा हुन्छ क्वेसनहरू है अब सकेसम्म चाहिँ म हुन्छ नि अर्को भिडियोमा त्यसलाई कभर गर्नेवाला छु सो अब अफ रोडिङको लागि चाहिँ वेयर गोइङ गोकर्ण है गोकर्ण नै राम्रो छ किनभने अति अफ रोड छ त्यता अनि यसो एक दुईवटा स्टोरी पनि जान्छ एन्ड इफ यु हेभन्ट फलो मी अन इन्स्टाग्राम लिङ्क इन द डिस्क्रिप्सन बिलो है फलो गर्दा हुन्छ आई डोन्ट नो माइक क्वालिटी कस्तो आइरहेको छ होइन तर नि म आज बोल्या बोलै छु क्या ल एकैचोटि माथि गएर भेटौँला है त सो कपन गुम्बाको पछाडि आइपुग्यो हामी चाहिँ कतिजनाले थाहा नि होला है कपन गुम्बा कहाँ हो भनेर
लाइक आधीलाई कपनमा बस्नेहरू अनि अलिअलि हुन्छ नि बाहिरकोहरू पनि भ्युवर्सहरू होला है। अनि कपनकोमा चाहिँ ठ्याक्क कहाँ पर्छ भन्दाखेरि चाहिँ बौद्धबाट अलि बौद्ध त सबैलाई थाहा छैन, बौद्धभन्दा अलिक पछाडिपट्टि क्या उतै पर्छ बौद्ध चाहिँ। अनि त्यही हो अहिले अब अफ रोड जान आँटेको, किनभने अन रोड मात्रै टेस्ट गऱ्यो भने त अनि 32-35 दिन छ हाइवेमा चाहिँ, अनि हामी अफ रोड प्लस अनि हुन्छ नि रोड र अफ रोड गरेर चाहिँ टोटल कति दिन रहेछ भनेर हेर्न आँटेको आज चाहिँ। सो गोप्रोमा चाहिँ अति स्मुथ देखाउँछ होला होइन भिडियो, तर बाटो चाहिँ अति बिग्रिया हुन्छ क्या, अब स्टेबल हुन्छ नि त गोप्रोको फुटेजहरू। ला ला ला, मैले अनि अस्ति गिभ अवेको कुरा गरिरहेको थिएँ है, अनि अहिले चाहिँ लकडाउन पनि खुल्यो है, अनि त्यही भएर अनि हेलमेट मागिरहेको थिएँ क्या कतिजनाले। म एउटा छुट्टै भिडियो बनाउँछु हेलमेट दिएको र ऊ गरेको चाहिँ, अस्तिको भिडियोको कमेन्टहरू पढेर होइन, धेरैजना छैन त्यसमा 10-12 कतिजना होला हेलमेट हेलमेट मात्र भनेको, अनि त्यो मध्ये अब एकजनालाई चाहिँ म हेलमेट चुज गरेर दिन्छु है। मसँग मेरो लगभग मैले यो हेलमेट किन्नु भन्दाखेरि 4 कि 5 दिन अगाडि मात्रै मैले त्यो हेलमेट किनेको थिएँ क्या, अनि मेरो पैसा आयो नि त त्यतिखेर, अनि त्यही भएर मैले यो हेलमेटमा अनि हुन्छ नि अपग्रेड गरेको। अति बबाल छ क्या यो बाटो चाहिँ, हुन्छ नि चिप्लिन्छ डेन्जर। सो अहिले चाहिँ हामी अब गोकर्ण आइपुग्न आँट्यो है, अनि अफ रोडै अफ रोड रहेछ, लाइक हिलो बढी छ क्या अफ रोड भन्दा पनि, हेर्न ल ल ल ल ल पुरा हिलै हिलो छ क्या बाटो नै, ल मान्छेहरू रहेछ र अगाडि त ल लड्छ मजाले लड्छ यहाँ अरे अब। अनि एउटा हुन्छ नि एनएसको अब कमजोरी भने त्यही हो क्या, टायर अब अलिकति हिलो छुनै हुँदैन क्या, त्यस्तो डेन्जर चिप्लिदिन्छ नि। मेरो अस्ति व्हाइट हाउसको भिडियो पनि कतिजनाले हेऱ्यो होला है, अनि मैले फर्स्टमै त हाइलाइटमा राखिदिएको थिएँ क्या, लाइक बाइक त स्वयं तलतिर हुन्छ नि खोलाको साइडमा गएर रुकतिर क्या, भने मैले ब्रेक पनि हानेको थिइनँ, एक्सिलेटर पनि ल्याएको थिइनँ, न्युट्रलमा कस्तो मजाले आइरहेको थिएँ होइन, अनि साइडमा त स्वयं गएर ड्याङ्ग ठोकिदिएर क्या। अनि एनएसको एउटा त्यो पनि हो क्या हुन्छ नि ब्याड हेबिट भनौँ न, अब डिसएडभान्टेज। सो अब झन्डा पार्क आउन आँट्यो है, माथिपट्टि छौँ यही झन्डा पार्क, अनि धेरै लामो भिडियो पनि अहिले त बनाउनै मन लाग्दैन क्या, किनभने हुन्छ नि अब धेरै लामो भिडियो हेर्दाखेरि मलाई पनि अरूको भिडियो अलिक लामो भयो भने कस्तो अल्छी लाग्छ, त्यही भएर मैले सर्ट एन्ड स्विट बनाउन खोज्छु भिडियो जति सक्छ है, त्यही भएर अब माथि गएर एकैचोटि भेटौँला है त। कति हो मान्छे पनि यार, बस्ने रे यहाँ गइहालौँ है तलतिरै। सो यहाँ चाहिँ मान्छे अति नै छ है, त्यही भएर अब सोसियल डिस्टेन्स कभर गरौँ। कति छ भने मान्छे त माथि हेत, झन्डा पार्कमा झन् एक दुईवटा स्टोरी बनाइदिउँ भने यार, अब कोरोनाको बेला छ है अब, त्यही भएर अनि लेट्स नट टेक चान्स क्या। सो राइट नाउ है अब बाँदरलाई यसो बिस्किट दिउँ, भर्खर पनि दिएको, फेरि दुइटा दिन पुगेन जस्तो छ है, त कस्तो मजाले दिन्छ क्या ल, खोज्ने होइन त्यहाँ ल, राम्रै लियो खै खुच्चे अझै चाहिन्छ ल, खा राम्ररी ल, ओए रातो मङ्की त्यसलाई त बढी भयो जस्तो छ बिस्किट, ल ल 2 पिस यो बच्चाको लागि, ल तेरो लागि पनि चुन्द्रे अझै ल, खा खा त्यो खा,
अब समात गयो अझै त हुन्छ नि माया गरेर उ गऱ्यो भने चाहिँ कस्तो डिसिप्लिनमा बस्ने क्या दुधै पिस है सबैलाई डिसिप्लिन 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 भएन ल ठुलो बाँदरलाई यो चाहिँ ल अड्के छ ख्यार ख्यार गर्छ त पानी ल्याइदिनु रहेछ पानी फेरि केमा दिने समा ल तैँ तैँ खायो पनि ल ल यसले पास होइन झडन हेर सो होइन बाइक चाहिँ 28.2 किलोमिटर कुदिसक्यो अनि योभन्दा बढी आज म कुदाउन सक्दिनँ क्या न काई कान्ड हुन्छ नि अफ रोड गोकर्णको अफ रोडहरू सबै गयो है आज हामी अनि आज धेरै नै राइड गयो चाकपुरै दुखिरहेछ पछाडिपट्टि अनि अहिले हामी निरोपुल आइपुग्यो है अब पेट्रोल सायद जाँदैन होला यार मलाई त्यस्तो लागिसक्यो क्या 28.4 भयो अहिले है लगभग 30 किलोमिटरको एक्युरेट भनौँ न अनि 30 किलोमिटर जान आँट्यो लेची है अब कति रुपियाँको तेल जाँदो रहेछ मलाई जाँदैन जस्तो लागिसक्यो किनभने मेरो एक लिटरले 32-31 दिन्छ क्या साउन्ड बढाएको भए पनि त्यो पुलिसको गाडी आयो यार छोड्दै कम्प्लेन हाने रहेछ भने यताबाट घुमेर जाउँ है गाइज अब लास्ट साउन्ड हुन्छ नि लास्ट लाउड छ क्या त्यही भएर मलाई अनि ट्राफिक र अब हुन्छ नि पुलिसदेखि त लास्ट हुन्छ नि परै बसौँ टाइपको क्या उतै गयो भित्रै हामी जता गयो त्यतै गएतिर आइया नट अ प्रब्लम लेट्स गो एज यु क्यान से यहाँ 28.7 किलोमिटर होइन खेल त यहीँसम्म छ है जाँदैन यार यो यहीँसम्म छ जान्छ तेल तेल यहीँसम्म छ है माइलेज टेस्ट गरे हो क्या माइलेज टेस्ट गरे हो जति जान्छ हालिदिनु त ड्याङडुङ हेर्नु न यो अनि 28 किलोमिटर गुडिसक्यो यहीँ छ यार तेल त हालिदिनु हालिदिनु ल के डिसअपोइन्ट गर्नु अब यत्रो भिडियो बनायो अनि जाँदैन खोइ कति जान्छ 20-30 रुपियाँ जतिको जान्छ हालिदिनु न यहीँ आइसक्यो हेर अलि हालिदिनु न माथि आयो यार बिस्तारै हाल्नु न 50 ओभरफ्लो चाहिँ नहोस् है जति जान्छ हालिदिनु न भयो भयो ओभरफ्लो हुन्छ यार यहीँ आइसक्यो बस यु क्यान से यहीँसम्म छ तेल सहयोग पुऱ्याइदियो दाइले ओभरफ्लो भयो होला तलबाट निस्किरहेको छ हेर्नु त 100 रुपियाँ नजाने तेल पनि हालिदियो यार सो 28.4 किलोमिटर कुद्यो है अब भन्ने पर्दा अब 100 रुपियाँको तेल भनेपछि लगभग 107 रुपियाँ लिटर छ भनेपछि त्यही हो 30-32 दिन्छ यार होइन त 107 रुपियाँ छैन अहिले भनेपछि अनि 100 रुपियाँको गयो भनेपछि कति त त्यही हो 32-30 दियो होइन 28 दिइरहेछ अहिले
भनेछ हैन गाइस त्यही हो 31 32 31 जति दिन रहेछ तेलको माइलेज माइलेज पुरा गन्दी गर्ने हो हैन त्यही गरे त्यही गर्दा हो त्यही भयो त जबरजस्ती तेल हाल्न लाग्यो नि सो मेरो माइलेज भन्नु पर्दा चाहिँ अब त्यही हो अब है अघि देखिहाल्यो है फर्स्टमा पनि मैले जबरजस्ती फुल ट्याङ्क हाल्न लाथेँ अनि भर्खर पनि जाँदैन भन्दा भन्दै नि मैले ओभरफ्लो हुने गरी नै हाल्थेँ क्या सो 28 आयो 100 रुपियाँको तेलको भनेपछि 107 रुपियाँ लिटर छ भनेपछि चाहिँ 31 to 32 अफ रोड रोड गरेर है रोड मात्रैमा त 35 37 दिन्छ है अनि द्याट्स अल फर टुडे होप यु लाइक द भिडियो